त्री चाहना भने हर्क साम्पाङज्यूलाई गृहमन्त्री बनाइदिने। 2 दिन अगाडि उहाँहरूको भेट पनि भइसक्यो। अब मैले पाएको सूचना यदि झुटो होइन भने गृहमन्त्री किन बनाउने? अब अहिले शुक्रबारै गृहमन्त्री बनाएर शुक्रबारै आजै शपथ खुवाउने लोभी हुनुहुन्न, धन्न उहाँले राम्रो निर्णय गर्नुभयो। मैले भनिरहेको छु हर्क साम्पाङ बन्ने हो भने राष्ट्रपति बन्नुहुन्छ। उहाँको पार्टीले पनि कार्यकारी राष्ट्रपतिको पक्षमा फैसला गरेको छ, निर्णय गरेको छ। अवस्थामा सरकारले विभिन्न किसिमको कदमहरू चाल्दै गर्दाखेरि मैले हजुरलाई एउटा स्ट्याटस पठाएको छु, एकचोटि पढेर सुनाउनुहोस्। तपाईँले हर्क साम्पाङज्यूको तरताजा भन्नाले अहिलेभन्दा केही समय अगाडि उहाँले खास गरी अहिले नदी किनारका बिचरा सुकुम्बासीहरूको बस्तीमा डोजर चलाउने, डोजर आतङ्क मचाउने निर्णयको विरुद्ध व्यङ्ग्यात्मक हिसाबले एउटा स्ट्याटस देख्नु भएको छ। खास गरी रवि लामिछानेलाई लक्षित गरेर। रवि लामिछाने तिनै पात्र हुन् जसको छाती अहिले चारैतिर खोजी हुँदैछ। त्यो 42 इन्चको रवि लामिछानेको र 44 इन्चको के सुनार रे खगेन्द्र सुनारको छाती कहाँ छ? डोजर आइसक्यो। रासपावालाको छातीको खोजी हुँदैछ। खगेन्द्र सुनार त सिन्धुलीमा गएर यहाँ पुलिसको चाहिँ घिसार्दै ल्याउँछु भन्ने खालको अभिव्यक्ति दिनुभएको। त्यही त यहाँ छाती तेर्साउने पर्ने बेला हुन त त्यो संवेदनशील मुद्दा हो। उनले अहिले स्टन्ट गरेका छन्, त्यहाँ दलितको मृत्यु भएको छ, त्यो दुःखद कुरा हो शिल्पी समुदायको। त्यसमा हामी पनि दुःखी छौँ, तर स्टन्ट गर्ने भन्दा पनि लासको राजनीति नगर्न र स्टन्ट नगर्न म अनुरोध गर्छु। र यहाँनिर रवि लामिछाने बेपत्ता भएर मिडियासँग लुक्दै भाग्दै अब कतिसम्म लाचार जवाफ भने यो त केन्द्रीय सरकारले सङ्घीय सरकारले गरेको निर्णय होइन, यो प्रदेश सरकार वा स्थानीय सरकारको कुरा हो, यसमा मलाई खै त्यति थाहा छैन भन्नुभयो। अहिले त सङ्घीय केन्द्रीय सरकारकै निर्णय आयो। रवि लामिछाने तपाईँ कहाँ हुनुहुन्छ अहिले? किन मुख लुकाएर हिँड्नुहुन्छ? तपाईँको यो स्टन्ट मात्रै रहेछ। यदि सुकुम्बासी बस्तीमा डोजर चल्यो भने बालेनले अब चलाउँदैनन्, चल्यो भने छाती थाप्न म जान्छु भन्नुभएको थियो। तपाईँको छातीको व्यापक खोजी हुँदैछ। यही सिलसिलामा हर्क साम्पाङजीले लेख्नु भएको छ, रविजी तपाईँको रासपाको निर्णय हो त सुकुम्बासी बस्ती भत्काउने? हिजो मात्रै सुकुम्बासीलाई धनी पूर्जा दिने बाचा गरेर चुपचाप घन्टी छाप भन्दै भोटमा आएको होइन र भने भनेर यसरी झाको झार्नु भएको देखियो। ल हेर्नुहोस्, चुपचाप घन्टी छाप एकातिर नाकामा चुपचाप घन्टी छापले बर्बादै बनाइसक्यो, सत्यानाशै गरिसक्यो। 100 रुपियाँभन्दा बढीको सामान ल्याए कि भन्सार शुल्क लगाउने र यहाँ तपाईँको 100 रुपियाँ किलो प्याज भयो भने उता 20 रुपियाँ किलोमा पाइन्छ। बिचरा झोला पका लिएर त्यहाँ प्याज थाप्न, अन्न थाप्न अथवा रासन किन्न, लत्ता कपडा किन्न जानेहरू गरिबहरूको अहिले चिसो चुरो जलेको छैन, आङ नढाकिने अवस्था भयो। हाहाकार गरिरहेका छन्, पछुताइरहेका छन् 50 लाख जनता। यता लाखौँ सुकुम्बासी, देशभरिमा करिब करिब 11 लाख सुकुम्बासी, कतिले 7 लाख भन्छन्, कतिले 11 लाखको अहिले प्रारम्भिक अनुमान छ। त्यो सुकुम्बासीलाई सरकारले व्यवस्थापन गर्ने र व्यवस्थित रूपमा अपार्टमेन्ट बनाएर अथवा उनीहरूलाई पर्मानेन्टली सम्पत्तिको मालिक बनाएर बरु 20 वर्षसम्म लाल पूर्जामा भएको जग्गा बेच्न नपाइने भन्ने नियम बनाइदियोस्। त्यसो गरेर गर्नु के पर्थ्यो भने पहिला हर्क साम्पाङज्यूले त सोरे आना ठिक भन्नुभयो। बरु यहाँनिर एउटा कुरा म तपाईँलाई भन्छु, हर्क साम्पाङज्यू चाहिँ बरु यहाँ डोजर चल्नु अगाडि हाम्रो छातीबाट चलाऊ भनेर त्यहाँ जानु पेर छैन। किनभने जनताप्रति जिम्मेवार व्यक्तिले नै त्यो भन्छ। हर्क साम्पाङज्यूको पार्टीका सांसदहरू गइसक्नु भएको छ, त्यसकारण त्यो हर्क साम्पाङज्यूको निर्देशन पालन गरेर त्यहाँ गइसकेको अवस्था छ। तर यहाँनिर कुरा के भने नभत्काई नछाड्ने, डोजर नहानी नछाड्ने भनेर सरकारी डोजर आतङ्क मच्चिने अन्तिम घडीमा उनीहरू पुगिसके। र मलाई बिहान मनोहरा बस्ती किनारको सुकुम्बासी मित्रको फोन आएको थियो। उहाँले भन्नुभयो, पुण्य गौतमजी हाम्रो आवाज उठाइदिनु पर्यो, हामी कहाँ जाने, हाम्रो भावना गाँसिया छ, हाम्रो इमोसन गाँसिया छ। उहाँले केसम्म दाबी गर्नु भने मेरो छोरो अरब गएर प्रत्येक वर्ष हाड घोटेर पठाएको जग्गाले मैले एउटा पैसाले सानो पसल राखेका थिएँ, त्यो पसल भत्किने भयो। अब 2 कोठे 4 कोठे घर बनाएको थिएँ, त्यो भत्किने भयो। म के गरौँ? व्हाट क्यान आई डु? म केही गर्न नसक्ने भए आत्महत्याको तहमा पुग्यो भन्नुभएको थियो। अब यहाँ के छ अरे भने कतिपय त्यो गेस्ट हाउसमा किन लाचार तरिकाले जानु, त्यो गेस्ट हाउसमा पार्टी प्यालेस गेस्ट हाउसमा सिन्की कोचे जस्तो हिरासतमा राखे जस्तो 25 जना एक ठाउँमा खान्ने, 10 जना खान्ने, यो गरेर हुँदैन। फेरि राज्य रङ्गशालामा लगेर राख्ने भन्ने कुरा पनि हो। राज्यको खर्चमा अब रङ्गशाला त्यो खाली रङ्गशालामा लगेर किन राख्ने? राज्यको पैसा खर्च गरेर कहाँ तपाईँ गर्नुहुन्छ? तपाईँहरूले बरु के गर्नु पर्थ्यो भने हर्क साम्पाङज्यू जस्तो प्रधानमन्त्री, म जस्तो मान्छे यदि गृहमन्त्री वा अर्थमन्त्री हुन्थे भने
पहिला किन हतार गर्नुहुन्छ तपाईँहरू? यो हतार किन? पहिला तपाईँहरूले जसरी काराकस अथवा वरिपरि भेनेजुएलामा ह्युगो चावेजले हजारौँ लाखौँ गरिब सुकुम्बासी श्रमहरू अट्ने गरी पहिला अपार्टमेन्ट बनाए, त्यसपछि प्रेमपूर्वक त्यहाँ नाचगान भयो, फुलमाला लगाइयो र यस्तै सरकारी जग्गामा विवश भएर बसेका, सार्वजनिक जग्गामा बसेका, अतिक्रमण भन्ने शब्द पनि उनीहरूलाई प्रयोग गर्नु हुँदैन, किनभने यो भगवानले दिएको सृष्टिको उपज हो, यो कसैको अतिक्रमण होइन। भूमिपुत्रहरू बस्छन् त, जल जमिन जङ्गल उनीहरूको हो, हामीले कृत्रिम रूपमा नियम बनायौँ। अरू बस्दा चाहिँ एकदम शानदार बङ्गलो हुने होइन, एकदमै भव्य कम्पाउन्ड हुने, उनीहरू बस्दा अतिक्रमण। ऊ यहाँ तपाईँको दोहोरो मापदण्ड किन? बालेनजी तपाईँको आँखा कतिको गएको छ? ऊ त्यहाँ गोल्यान्ड हाउस लगायतका यो पिएनपी मिडिया जाँदा म जहिले हेर्छु, त्यो त्यत्रा विशाल तपाईँको बिल्डिङहरू, सिंहमरमरका बिल्डिङ उभिएको छ, त्यसलाई चाहिँ बालबाका नगर्ने, त्यही छेउमा एउटा गरिबको झुप्रोलाई चाहिँ ड्याङ ड्याङ डोजर हानेर लडाउने। अब यहाँनिर के छ तपाईँलाई म के भन्छु भने, पहिला त गरिबहरूलाई व्यवस्थित रूपमा बरु 20 वर्ष 10 वर्ष कति बेच्नै नसक्ने गरी लाल पूर्जा दिने, किनभने अब फेरि त्यो जग्गा उनीहरूको नाममा आएकै 35 दिनपछि गएर खाइदेलान्, त्यो खतरा पनि छ। उनीहरूलाई चट्ट 2-4 कोठाको घर बनाइदिने अथवा अपार्टमेन्टमा सार्ने, त्यहाँ जाँदाखेरि नाचगानै गर्ने, रमाइलो गरेर जाने, किन निराश भएर जाने? चट्ट सरकारी मोटर, यत्रा गाडीका ताती छन्, सरकारी मोटरमा उनीहरूलाई स्वागत गरेर फुलमालासहित अपार्टमेन्टमा पनि भव्य कार्यक्रम गरेर रिबन काटेर उनीहरूको घर बस्तीमा पनि त्यसरी सम्मानजनक ढङ्गले प्रेमपूर्वक लानुपर्ने भयो। कठैबाट ती बालबालिकाहरू, ती वृद्ध मान्छेहरू आफ्नो माटोसँग त्यहाँ भावना गाँसिया छ, चिलबिल पारेर लाने योजना देखियो। धन्न हर्क साम्पाङज्यू वा नेकपा एमालेका नेताहरू मानवीय हुनुहुन्छ। आज तपाईँले देखिहाल्नुभयो, म तपाईँलाई एउटा भिडियो पनि देखाउँछु। आज रासपाको केन्द्रीय कार्यालयमा, याद गर्नुहोस् है, रासपाको केन्द्रीय कार्यालयमा कहाँ हुनुहुन्छ रविजी? अब तपाईँको छाती चाहियो, बस्तीमा त तपाईँको प्रधानमन्त्रीले डोजर चलाउने हुने हो भन्दै मुर्दाबादको नारा लगाउँदै त्यहाँ पुगेका छन्। खबरदार, हामी पनि भन्न चाहन्छौँ, दमन नहोस्, लाठीचार्ज नहोस्। हेर्नुहोस्, डाक्टर बाबुराम भट्टराई जुन घातक बाटोमा हिँडेका थिए होइन, पहिला उनले पनि त्यतिखेर सोसियल मिडिया थिएन, मैले आवाज बुलन्द गरेको थिएँ त्यतिखेर पनि होइन। त्यतिखेरदेखि 68-69 जुन सिलसिला डाक्टर बाबुराम भट्टराईले सुरु गरे, ठ्याक्कै त्यही पथमा बालेनजी हिँडेको देखियो। अहिले किन रे भने नदी किनारको बस्ती सार्ने, एडिबीबाट लोन खान, विश्व ब्याङ्कले त्यो मापदण्डमा छ अरे, नदी किनारको बस्ती उठाउनु पर्ने, एडिबी वर्ल्ड ब्याङ्कबाट लोन खानको लागि त्यो गर्नुपर्ने भन्ने कुरा रहेछ। तपाईँलाई म एउटा भिडियो यहाँ सो गर्न चाहन्छु, तपाईँको पनि आँखाबाट आँसु नै आउँछ होइन। अब यो के हो त, राज्य किन यति निर्दयी भयो भन्ने कुरा पनि आइरहेछ। ल सुन्नुहोस्, ल हेर्नुहोस्। अब यहाँ तपाईँको खुल्छ खुल्दैन भिडियो? म तपाईँलाई ल हेर्नुहोस्, बिचरा सुकुम्बासीहरू चिलबिल गुड भत्काइएको चरा जस्तो। भनेपछि यो ढङ्गको हालत खराब छ बिचरा ती दरिद्र गरिबहरू। ए बाबा सरकारी मान्छेहरू, तपाईँहरू एक दिन गएर सुकुम्बासी बस्तीमा हेर्नुहोस्। म धनाढ्य परिवारमा जन्मिए पनि म भूमिगत राजनीति गर्दाखेरि म गरिबको झुपडीमा उनीहरूसहित सुतेको छु, बसेको छु, खाएको छु। चर्पी भनिन्छ त्यहाँ, चर्पी यहीँ छ हेर्नुहोस् त। अनि त्यसपछि भान्सा यहीँ छ। अनि जोइ पहिले प्रेम गरेर भावी सन्तान, भावी पुस्ता उत्पादन गर्नुपर्दा ती कुनामा गर्नुपर्ने हुन्छ। कतिसम्म सकस छ? सुन्दा बेइज्जतीको कुरो छ, तर यथार्थ हो यो। धारावीमा जसरी सुकुम्बासी बस्तीमा एउटा कोठामा 25 जना सिन्की खादिए चाहिँ खादिन्छन्, बाढी आउँछ, गुटुटुटुटुटु भेल बग्छ, बर्खा हुन्छ, कठैबाट कसै पुस्तिनी तिनीहरूको आँसु। हर्क साम्पाङ हुनुहुन्छ, बादल हुनुहुन्छ, रामबहादुर थापा, केपी शर्मा ओलीज्यू हुनुहुन्छ। हामी छौँ, हामी सुकुम्बासी गरिबहरूलाई माया गर्छौँ, दुखीहरूलाई माया गर्छौँ। अब सरकारले अहिले के गर्यो? तपाईँ कति दिन पालेर राख्नुहुन्छ? अब हेर्नुहोस्, तपाईँहरूले याद गर्नु होला, तपाईँहरूले अपराधको दुनियाँमा नयाँ अपराधी नथप्नुहोस्। हामी यो भन्छौँ, जब मान्छे खान पाउँदैन, लाउन पाउँदैन, ऊ अपराधतिर हुन्छ, अनि प्रेस्टिट्युसन बढ्छ होइन, नगरवधुहरू बढ्छन्। यस्तो गर्ने कि तपाईँको ती पनि सम्मानजनक नागरिक। यो संविधानले बालेन शाह, मलाई, त्यहाँको सुकुम्बासीलाई तपाईँलाई दिएको अधिकार उति नै हो। उनीहरू सम्प्रभुता सम्पन्न छन्। ती नागरिक जसले भोट हालेर तपाईँलाई जिताए,
तपाईँले किन खेद्दै हुनुहुन्छ? यहाँ। व्यवस्थित योजना बनाउनुहोस्, उनीहरूलाई जग्गाको मालिक बनाएपछि प्रेमपूर्वक मैले भनिहालेँ उत्साहका साथ लावा लस्कर बाजा गाजाका साथ उनीहरूलाई यति त्यहाँ बेला स्थापित तपाईँको ठ्याक्कै सरकारले Anyway, बालेन सरकारले तपाईँको चाहिँ अब यतिखेर फेसबुकमा स्ट्याटस लेख्नु भएको छ। उहाँले के भन्नुभएको छ भने बिर्सनु भयो कि सम्झिनुहुन्छ, हरेक वर्षको बाढीका कारण काठमाडौँका नदी किनारमा रहेका हजारौँ मानिसको ज्यान मात्रै जोगाएर आफ्नो सबै सामान छोड्दै भाग्नु परेको अनि सरकारले उद्धार गर्नु परेको दृश्य भनेर एउटा आएको छ। र अन्तिममा उहाँले के भन्नुभएको छ भन्दा तपाईँको मैले सबै पढिनै यो, हामी सरकारमा छौँ, अतिक्रमणकारी र सुकुम्बासी छुट्याउने नै छौँ, देशभरका वास्तविक सुकुम्बासीका लागि प्रक्रिया पुऱ्याएर यता शक्य चाँडो जग्गा वितरण गर्नेछौँ भन्नुभएको छ। जग्गा सबै सुकुम्बासीलाई वितरण गर्नेछौँ, वर्षौँ पुरानो यो समस्याको स्थायी समाधान यो सरकारले गर्नेछ भन्नुभएको छ। यो भनाइप्रति तपाईँको के छ? होइन, त्यो गर्नै पर्ने कुरा हो, यहाँ। तर त्यो चाहिँ प्र्याक्टिकली के गर्नु पर्यो भने पहिला उनीहरूलाई जग्गाको व्यवस्थापन गर्नु पर्यो। एकदम हो। भूमि आयोगसँग समन्वय गरेर असली सुकुम्बासी कोण, हुकुम्बासीलाई घोक्रे ठ्याक लगाउँ, यहाँ। हामी पनि भन्छौँ। वास्तविक सुकुम्बासीको पहिचान गरेर उनीहरूको लगत सङ्कलन गरेर उनीहरूलाई लगत सङ्कलन चाहिँ अहिलेसम्म 5-7 चोटि भइसकेको रहेछ कि आज तपाईँले हेर्नुभयो? लगत सङ्कलन भएको छ भने असली को नकली को छुट्याउने र अहिलेसम्म किन नगरे त उहिलेदेखि डोजर आतङ्क मचाइएको छ। अहिलेसम्म सरकारी अपार्टमेन्ट किन बनेन? अनि त्यसपछि कोही अपार्टमेन्टमा सेट नहोलान्, उनीहरूको लागि तराईमा 1 कट्ठा जग्गासहित तपाईँको अलिकति करेसाबारी पनि होस्, 1-2 कट्ठा जग्गा, 2-4 कोठे घर किन भएर पाहाडमा 4-6 आना जग्गामा उनीहरूलाई किन करेसाबारी सहित एउटा सानो भने पनि घर बनेन? काठमाडौँ उपत्यका वरिपरि किन बनेन? हो, यहाँनिर फेरि के छ भने मान्छेका आफ्ना समस्या छन्। बच्चा केटाकेटी कहाँ भर्ना गरेका छ, उनीहरू वर्षौँदेखि कहाँ बसेका छन्, कहाँको हावापानीमा सेटल हुन्छन्। तपाईँले लगेर फ्याँकिदिने मान्छेलाई तपाईँले जहाँ भन्यो त्यहीँ गएर त बस्दैनन्। व्यवस्थित ठाउँमा व्यवस्थित हिसाबले उनीहरूलाई सेटल गर्नुहोस् र त्यो गरेर अनि यो काम गर्दाखेरि हामी वाह क्या बात भन्थ्यौँ। अब हेर्नुहोस् त, धन्न हर्क साम्पाङज्यू बस्नु भएको छ। एकदम हो। मैले भने आशय बुझ्नु कता कता गृहमन्त्री उहाँलाई बनाउने भन्ने खालको भित्री रणनीति कुराहरू पनि भइरहेको थियो। हो, बालेन शाहज्यूको भित्री चाहना भने हर्क साम्पाङज्यूलाई गृहमन्त्री बनाइदिने। 2 दिन अगाडि उहाँहरूको भेट पनि भइसक्यो। अब मैले पाएको सूचना यदि झुटो होइन भने गृहमन्त्री किन बनाउने? अब अहिले शुक्रबारै गृहमन्त्री बनाएर शुक्रबारै आजै शपथ खुवाउने, हिजो बिहिबार अझ डिक्लियर गर्ने, अनि शुक्रबार आज हो, आज अनि भोलि चाहिँ के भुइँमै हुन्छ? हर्क साम्पाङको आदेशमा यत्र तत्र सर्वत्र प्रहरी गएर सुकुम्बासीको बस्ती तस नस बनाइदियो भन्ने मान्यता स्थापित गरेर उहाँको शिरको टोपी नै खसाल्ने गरी यो षड्यन्त्र भयो। तर उहाँ चलाक हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, पदको लोभी हुनुहुन्न, धन्न उहाँले राम्रो निर्णय गर्नुभयो। मैले भनिरहेको छु, हर्क साम्पाङ बन्नियो भने राष्ट्रपति बन्नुहुन्छ। उहाँको पार्टीले पनि कार्यकारी राष्ट्रपतिको पक्षमा फैसला गरेको छ, निर्णय गरेको छ प्रत्यक्ष निर्वाचित कार्यकारीको विषयमा। त्यस कारणले गर्दाखेरि बालेन शाहज्यूले पनि नमस्कार महामहिम सम्माननीय राष्ट्रपतिज्यू भनेर नमस्कार गर्ने गरी। अनि अस्ति तपाईँले देख्नुभयो प्रतिपक्ष पनि हुन्छ नि त फेरि, होइन? कुन रिजेक्ट गर्ने कुन होइन, म भन्दैछु अहिले प्रतिपक्षमै उहाँ बहुत इज्जतदार हुनुहुन्छ, शानका साथ हिँड्न पाउनु भएको छ, मानका साथ बोल्नुहुन्छ, इज्जत छ, सम्मान छ। आखिर नश्वर शरीरमा इज्जत, सम्मान, मान, प्रतिष्ठा, शिरको टोपी कैलाश हिमाल जस्तो हुनु अनि आफ्नो शिर सगरमाथा जस्तो ठडिनु भन्दा राम्रो कुरा केही पनि हुँदैन। कोसे मुन्टो लगाएर अनि कहाँ मिडिया छ भनेर कुद्दै र भाग्दै हातमा झाप गरेर गाडीभित्र लुत्त छेर्ने भन्दा मिडिया फेस गरेर आफ्ना कुराहरू सरर तेज तरार ढङ्गले देश जनता विकास समृद्धिको पक्षमा हिलो बदल चटाइमा गुन्द्रीमा बसेर जसरी उहाँले निर्भीकताका साथ काम गर्नुभएको थियो, आज पनि छाती खोलेर उहाँले बोल्न सक्नु भएको छ। रवि लामिछाने यहाँ मिडिया छ कि त्यहाँ मिडिया छ कि? अब बालेन शाहको त कुरै छैन, मिडियाको दूरबीनभन्दा धेरै टाढा उहाँ हुनुहुन्छ। अरू पनि त्यो गुटुटु दौडेर कहाँबाट कुन दुवाभित्र पस्ने हतार गरेर बिरालोले हटेको मुसो जस्तो त्यो भएर कमसेकम यो सान यो मान त उहाँको बचेको छ। मैले भनिहालेँ उहाँले 2टा पद डिजर्भ गर्ने हो अहिले। एउटा ठिक छ, कति मलाई भन्नुहान्, कमेन्ट कुदाउलान्, होइन हो यो त राष्ट्रपति भने त मानको खातिर मान हो, यसमा के चाहिँ हुन्छ? कार्यकारी अधिकार हुँदैन, भएको तालाचाबी जम्मै बालेन शाहको नाउँमा, त बालेन शाहको नाउँमा भइहाल्छ नि। तपाईँले भोट लगाएर लात्तै खसाल्नुहुन्छ त्यहीँ राजसभालाई। अनि श्रम संस्कृति नेकपा एमाले जस्तो देशभक्त पार्टीलाई माया गर्नुहुन्न। अब जहाँ भोट दियो त्यहाँ त मान्छे हुन्छ त। अब उसले गुटुटु सिटी आएको छ, उही भयो। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रको डिपी स्टेटको योजना पनि त्यही थियो, त्यही भयो।
होइन अब कसरी भयो के भयो नसोध्नुहोस् मलाई। अब हर्क साम्पाङज्यूलाई 7वटा सिट दिनुहुन्छ, एमालेलाई गरिब खालको पार्टी बनाउनुहुन्छ, काङ्ग्रेसलाई टक्साउनुहुन्छ, अनि राप्रपा त खरी झरेको मादल जस्तो बज्नै छोडिसक्यो भन्ने बित्तिकै तपाईँलाई म के भन्छु भने, तर रामचन्द्र पौडेलज्यू या त स्वास्थ्यको कारण विविध राजनीतिक कारणले वा त मलाई लाग्छ यो 83 को आधा अवधिमै राजीनामा दिनुहुन्छ। अब खोजी हुन्छ नयाँ राष्ट्रपति। बालनजीले अहिलेसम्म के भन्नुभएको छ, आई लभ यु हर्कजी, अनकन्डिसनल तपाईँलाई लभ गर्छु भन्नुभएको छ। अब हुन त मान्छेले श्रम संस्कृति पार्टीलाई उपसभामुख दिएर बालन साहबले आफ्नो भूमिका पुरा गरे भनेको छ। ए बाबा थोरै देउसी भइयो खेल्न गयो, ए भन भाइयो देउसी रे, ए एक थान उपसभामुख देउसी रे, ए पाउने पर्छ देउसी रे भनेर, हो नाइ मलाई त्यही केटी चाहिन्छ, उपसभामुख चाहिन्छ भनेर बालनको दैवमा लडीबुडी खेलेर पाएको हो र अधिकारको कुरो हो। त्यो राष्ट्रपालले त्यही पार्टीले पाउँथ्यो भने उसले अरूलाई दिँदैन थियो। अब राप्रपाको दम पुगेन, उसको सिट थिएन, उसको विचार ठिक थिएन, त्यसकारण अधिकारले पाएको कुरामा सरकारमा गएको, आत्मसमर्पण गरेको, हेर हर्के हवलदारले बुद्धि बिराएको, नाक रगडेको, एक थान उपसभामुखको लागि गिडगिडाएको, दाराङ इच्छ्याएको भनेर झुटो प्रचार गर्नेहरू ठहरै हुन्छन्। यो गलत अफवाह हो, चिया कपको तुफान हो। मैले तपाईँलाई के भनौँ भने, हर्क साम्पाङज्यूको त्यो अधिकारको कुरा थियो, प्रतिपक्षी दलको रूपमा एमाले काङ्ग्रेसलाई नदिने भन्ने बित्तिकै राप्रपा सर्वाधिक नालायक थियो, उसले पाउने कुरै भएन, पाउने हक उहाँको थियो। अब उहाँ सरकारमा थोरै जानुहुन्छ, बौलाको ग्रुपले टोकेको छ, भोलि युरेनियम प्रशोधन गर्न अमेरिकी कम्पनी नेपालमा आउने अन्तिम अवस्था छ, युरोपियन अस्ट्रेलियन कम्पनी। त्यतिखेर हर्क साम्पाङज्यू सरकारमा जानु भने दाराङ इच्च्याउने अनि जवाफबाट भाग्ने अवस्था गर्नुहुन्छ। अब बालनले गुटुटु कहाँ के सिपाही दौडौलान्, उनको यही हो शैली होइन, के गर्छन् कसो गर्छन्। अब यहाँ एसपिपी वा त्यही रूपको अर्को कुनै अमेरिकी सैन्य रणनीति पास हुनसक्छ। महँगीले मान्छे पागल भइसके, झन् दिन दुगुना रात चौगुना महँगी बढेको छ, सुशासन छैन। त्यो जम्मैको अपजस उहाँले लिनुपर्छ। अब उहाँलाई के भन्छन्, हिजोसम्म लुसिफरवादी भन्थे, हिजोसम्म सिंहदरबार जलाउनेको, अनि जीबी राई कहाँ छ भन्थे। अब जीबी राई कहाँ छ भनेर मान्छे हर्क साम्पाङले सोध्छन्। अब बालेन र रवि त भेटिँदैनन्, हर्कजी त मिडिया फ्रेन्डली हुनुहुन्छ, गृहमन्त्रीज्यू अझ उहाँको त दायित्वै जीबी राई ल्याउने ठाउँमा हुन्छ। अनि निर्मला पन्तको कुरै उहाँलाई सोध्छन्। भयभरको अपराध र हिंसाको जिम्मेवारी लिएर बस्नु पर्ने हुनाले बेकारको नखाएको विष लाग्ने ठाउँमा उहाँ जानु हुँदैन, अपजसिया काममा जानु हुँदैन। अनि अर्को कुरो के छ भने, इतिहास साक्षी र गवाही छ, जो गृहमन्त्री भए या त तिनीहरू मरे, या तिनीहरूको राजनीतिक सिद्धियो, या तिनीहरू जेल गए, पतन भए। म उदाहरण दिन्छु, खुमबहादुर खड्का भौतिक रूपै सिद्धिए, उनी त प्रधानमन्त्रीको मोस्ट डिजर्भिङ क्यान्डिडेट भनिन्थे। शेरबहादुरभन्दा म सिनियर हो, 33 सालमा केन्द्रीय समिति सदस्य भएको। बिपी कोइराला राष्ट्रिय मेलमिलापको नीति लिएर 33 साल पुस 11 गते नेपाल आउँदा बिपीसँगै उनी आएको। त्यसकारण त्यति सिनियर मान्छे भविष्यको प्रधानमन्त्री हो भने खुमबहादुर डङरङ्गै भए, गृहमन्त्री भएर। गोविन्दराज जोशी कहाँ छन् के छन्, भ्रष्टाचारको मुद्दा लाएर गुमनाम छन्। अनि त्यसपछि तपाईँलाई अर्को व्यक्ति बताइदिन्छु म, कृष्ण सिटौला। अब यो सुडान काण्डको फाइल खोल्ने भनेको छ, उनी पनि खतराका पर्छन्। अनि त्यसपछि उसको कुरा गर्नुहोस्, नारायण काजी श्रेष्ठ होइन, काङ्ग्रेसकै बालकृष्ण खाँड कहाँ छन् आज, मुद्दाले पिरलिया छन्। अनि केही दिनसम्म त टोपबहादुर रायमाझी पनि गृहमन्त्री भए, त्यहाँ दशा भयो। सुदन किरातीलाई अर्को भाउतो, रवि लामिछानेलाई मुद्दाको चाङमाथि चाङ छ। को भन्नुहुन्छ, गृहमन्त्री कसको चाहिँ हालत राम्रो? बिपी कोइराला जस्तो व्यक्तित्व, शेरबहादुर देउवा वा केपी शर्मा ओलीज्यू कालान्तरमा प्रधानमन्त्री त हुनुभयो, तर बिपी पनि जिन्दगीभरि जेलको 4 दिवारभित्र उहाँको आवत जावत भयो, एक्जाइल जानु पर्यो, प्रवासमा जानु पर्यो। अब केपी शर्मा ओलीज्यू र शेरबहादुरले बुढेसकालमा कुकुरले नपाएको दुःख पाउने गरी भौतारिनु परेको छ। त्यसकारण भोलि हर्क साम्पाङ पनि त्यो अलक्षिणा कुर्सीमा। म सुझाव दिन्छु, बुद्धिमान मान्छेले पर्यटन मन्त्री नबनुन्, त्यसको पोलिटिकल करियर सिद्धियो लगभग भनेर बुझे हुन्छ। या त भौतिक रूपमा सिद्धिन्छ, या मुद्दा पर्छ, या पोलिटिकल करियर सिद्धिन्छ। नेपालमा गृह मन्त्रालय र पर्यटन मन्त्रालय अभिशप्त अलक्षिणा श्रापित मन्त्रालय हो। त्यो कुर्सीमा जो बस्यो त्यो चिलिमचाट वामदेव गौतम हेर्नुहोस्, अरू कतिवटा नाम यौँ मैले के, जसको अब नारायण काजी अहिले भन्नुहुन्थ्यो नि, हेर्दाखेरि नारायण काजीलाई के चाहिँ मुद्दा लाग्यो भनिएला, राजनीतिक त सकियो, चिलिमचट कहाँ जिते त, पार्टीभित्र पनि राम्रो स्पेस छैन हो। त्यसकारण बुद्धिमान मान्छेले गृह मन्त्रालय खाँदैन। म हर्क साम्पाङलाई करजोरी बिन्ती गर्छु, तपाईँ पनि नखानुहोस् है, त्यो अलक्षिणा मन्त्रालय हो। पहिलो कुरो अब भयो भने
यही कार्यकालमा राष्ट्रपति हो। अनि अस्ति तपाईँले देख्नुभयो स्टन त खुब गरे घन्टी छापवालाहरूले बालन शाहजी रेड कार्पेट देख्दा देख्दै प्रधानमन्त्री सिम्प्लिसिटी देखाएर हिँड्नु भएन। ए बाबा भम्म पार्नुहुन्छ पब्लिकलाई, राष्ट्रपति हिँड्ने रेड कार्पेटमा रहेछ नि त। राष्ट्रपति रोल नम्बर 1 हो। हेर्नुहोस् है, गार्ड अफ अनर लिँदा मानव प्रधानमन्त्री राष्ट्रपतिसँगै भयो भने यसरी सेनाको सलामी लिँदा प्रधानमन्त्री ऊ त्यो कर्नरमा हुन्छ, राष्ट्रपति त सी जिनपिङसँग कुम जोडेर गार्ड अफ अनर लिने हो, 31 तोपको सलामी लिने हो। त्यसकारण तपाईको भन्ने त्यो प्रस्ताव पनि त लिएर तपाईको पेश गर्दा नमस्कार गरेको दृश्य देख्नु हो। नमस्कार गर्नै पर्छ, राष्ट्रपति भने मानको खातिर मान। तपाईँलाई एउटा कुरा भन्छु, तपाईँको घरमा सबभन्दा शक्तिशाली बुवा, तर तपाईँको घरमा 79 वर्षको हजुरबा हुनुहुन्छ, सबभन्दा माथिल्लो ओहदामा कुर्सी उहाँकै हुन्छ, उहाँकै कुरा खाइन्छ नि त, पितृतुल्य मान्छे। त्यसकारण ताला चाबी जसको भए पनि अब उहाँ भ्रष्टाचार गर्ने हो नि, केही होइन, ताला चाबी जसको हातमा भए पनि केही मतलब छैन। हो, उहाँले चाहेको म प्रधानमन्त्री हुन्छु, म देश चलाउँछु भनेर हो। हेर्नुहोस्, भाग्यले साथ दिएमा नमरी बाँचे कालैले साँचे भन्छन् नि, ठुल्दीज्यू भन्थे। अब त्यो गीतको भाका चाहिँ यहाँ नल्याउँ। नमरी बाँचे कालैले साँचे अवश्य पनि यही कार्यकालमा पनि रवि लामिछाने र बालन शाहको बिचमा स्पिड भयो, पानी बाराबार भयो, पार्टी फुट्यो भने भोलि हङ पार्लियामेन्टको स्थिति आउँछ, कसैको पनि बहुमत पुग्दैन। त्यस्तो अवस्थामा कसैले काङ्ग्रेस वा एमालेलाई नमान्ने अवस्थामा सबैले बरु यही हर्क साम्बाङजी ठिक हुनुहुन्छ, राष्ट्रवादी पनि हो, इमान्दार पनि हो भनेर उहाँले यही कार्यकालमा पनि प्रधानमन्त्री खाइदिन सक्नुहुन्छ। कसले सोचेको थियो झन्डै 2/3 केपी शर्मा ओलीज्यूको सरकारलाई अदालतबाट बेदखल गरेर रोल नम्बर 3 तेस्रो ठुलो पार्टी प्रचण्ड त्यहाँ गएर प्रधानमन्त्री हुन्छन् अस्ति भनेर कसैले सोचेका थिएनन्, हो कि न? हो, भोलि हर्क साम्बाङज्यूलाई यही कार्यकालमा हुनसक्छ। ल मानौ यो कार्यकालमा उहाँ राष्ट्रपति पनि हुनु भएन, प्रधानमन्त्री पनि हुनु भएन, अर्को कार्यकालमा नभा कार्यकारी राष्ट्रपतिको एउटा हुइम चल्छ कि त्यो बेला उहाँ निर्वाचित हुने हो कि म राष्ट्रपति हुन्छु, म प्रधानमन्त्री हो, प्रत्यक्ष निर्वाचित जनताबाट निर्वाचित राष्ट्रपतिको पदमा उहाँ फिट हुने हो कि, अथवा उहाँलाई लागेको छ यही हङ पार्लियामेन्ट नै रह्यो भने पनि तपाईँको भोलिको चुनावबाट आउन सक्नुहुन्छ। त्यसकारण बालन शाहभन्दा उहाँ प्रतिभाशाली हो, इज्जतदार हो, लेभल छ। त्यसकारण टाङमुनि छिरेर यो सरकारका अपजसका भारीहरू बोकेर भोलि दाग लगाएर म भन्दैछु उहाँलाई दिने भने सबभन्दा लोदर भविष्यमा दशा लाग्ने त्यही मन्त्रालय दिन्छन्। फेरि यिनीहरूले त्यो मन्त्रालयमा जो पुग्यो त्यसको उल्टो गिन्ती सुरु हो, उल्टो गङ्गा बग्ने हुनाले अब म स्पष्टताका साथ भन्छु उहाँ गृहमन्त्री बन्नु पनि हुँदैन। मिडिया ट्रायल गर्न छोडिदिनुहोस्। अब उहाँले हेर्नुहोस् मिडिया ट्रायल प्रतिको कतिको आपत्ति छ, सुदन किरातीजी र उहाँको सबै कुरो मिल्यो भने होइन, अनि टाकटुक्कै अब वरिष्ठ नेता बन्नु नि ल्याउने यो टुङ्गिसक्यो भने हिजो उहाँले के भन्नु हो, सामान्य छलफल भएको अन्डरस्ट्यान्डिङ भइसकेको छैन, मिडिया ट्रायल नगर्नुहोस् भनिदिनु भयो। कुलमानजीको हकमा पनि त्यही हो, कुलमानजी हिउँभन्दा चिसो हुनुहुन्छ, काम त गर्नुभयो उहाँले, लोड सेडिङ मुक्त त गरे हो। त्यो मुकेश काफ्ले भन्नेले चुहावट नियन्त्रण गर्न सकेनन्, अहिले गगन काङ्ग्रेसमा छिरेका छन् त नगरेको हो नि त। कुलमान घिसिङले त आफ्नो फुल क्यापासिटी देखाएर चुहावट नियन्त्रण गरे र डेडिकेटेड फिडर र ट्रङ्क लाइन र ट्र्याकमा ल्याउन खोजे। भलै म यो मान्छु कि कुलमान हर्क साम्पाङजी जस्तो एकदम स्वस्थ छविको मान्छे होइनन्, सुशासनको मामिलामा चुकेका होलान्, तर त्यो बेलामा रासपा जानै नहुने उनले गल्ती गरे होइन। खैर अब भोलि मोर्चाबन्दी हुँदै आउँछन्, तर मलाई लाग्छ रोल नम्बर 1 श्रम संस्कृतिमा हर्क साम्पाङ नै हो, त्यो बाहेकको पदमा हो भोलि हर्क साम्पाङ। मानौ सबैको आशीर्वादले यही व्यवस्था अहिले पनि राष्ट्रपति हुनु हो भने त अब त्यहाँ उत्तराधिकारी पुस्ता होला, नभएपछि अब फेरि मान्छेले मलाई भन्नुभन् ए बाबा एकचोटि राष्ट्रपति भएपछि सिद्धि त हो, कहाँबाट प्रधानमन्त्री भन्नु होला, संविधानमा कहाँ प्रतिबन्ध छ? भोलि फेरि सक्रिय राजनीति गर्नुहुन्छ राष्ट्रपतिपछि। अहिले विद्यादेवी भण्डारी 10 वर्ष राष्ट्रपति खाएर फेरि आउनुभयो कि भएन? अब उहाँको सक्रियता चल्यो कि चल्दैन? उहाँ फेरि सक्रिय राजनीतिमा आएर उमेर छ, परिवेश छ, सबै छ, फेरि उहाँ 5 वर्ष खाँदा अहिले उहाँ तपाईँको 39 सालले कति वर्ष हुनु हो भने तपाईँको 44 वर्ष हुनुभयो, 5 4 9 ल 50 वर्षपछि उहाँको राजनीतिक करियर सिद्धिन्छ त। अनि फेरि पोलिटिकल लाइनमा आउनुहुन्छ, प्रधानमन्त्री जित्नुहुन्छ, उहाँ खानुहुन्छ। त्यही कारण म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भन्ने उहाँको महत्त्वाकांक्षा पुरा गर्नको लागि नेपाल आमा आतुर छिन्। अघि हामीले सुरुमा उठाएको थियो जुन तपाईँको भनेको जस्तो यतिखेर चाहिँ रासोपाका प्रवक्ताले सुकुम्बासी बस्ती उठाउने विषयमा छलफलै भएको छैन भन्ने खालको कुराहरू खुलासा गर्नुभयो। अब यिनीहरूको कुरा 10 थरी छ, त्यही त एउटाको मुख सुँगो एउटा कुरा भन्छ, अर्कोको मुख सुँगो अर्को कुरा भन्छ, कसलाई विश्वास गर्ने? प्रहरीले आदेश पाइसकेको छ,
हाई अलर्ट भइसकेको छ। ए बाबा सुकुम्बासी झोला पोका बोकेर पोका पन्तुरा बोकेर लागिसक्यो आँखा पाखा, अहिले पनि मिडिया ट्रायल गर्ने छलफलै भएको छैन भन्ने कि त भन्न सक्नु पर्यो, हिम्मतका साथ भन्नु पर्यो बालेन शाहले रवि लामिछानेको निर्णय टेरेनन्। रविको लाइन भनेको सुकुम्बासी अहिले नहटौँ भन्ने थियो, उनी डराउँथे। हुन त उनी पनि सुकुम्बासीप्रति उदार मना भएका व्यक्ति होइनन्, तर पब्लिकसँग डराएर उनी त्यो पक्षमा थिए। तर बालेनले बाल दिएनन्, टेरेनन्, उनको फोनै उठाएनन् आदि इत्यादि भनेर कि सत्य कुरा बोल्नु पर्यो अघि होइन भने चाहिँ तपाईँको बालेन शाहलाई ले गरेका निर्णय हाम्रो पार्टीको होइन भनेर त्यो पानीमाथिको चट्ट ओभानु भन्ने काम चाहिँ नगर्नु। पानीमाथिको ओभानु नभन्नुहोस्। रवि लामिछाने अहिले मुख देखाएर किन हिँड्न सक्दैन? अर्को कुरो, अब त्यो 45 इन्चको 44 इन्चको छाती यिनीहरूको कहाँ छ? अहिले डोजर त चलिसक्यो, चल्ने अवस्था भयो एकदम। एनिवे 20 वटा डोजर चल्ने भयो, लगभग तपाईँको 15,000 सुरक्षाकर्मीहरू तैनात गरेर तपाईँको त्यहाँ हटाउँदैछ। अब आज हेर त हर्क साम्पाङज्यू गृहमन्त्री भइदिए भए पहिलो गाँसमै झिङ्गा सिधै बुम क्यामेरा गएर हर्क साम्पाङलाई राखी पार्थे भनेपछि धन्न भगवान्ले नेपाल आमाले प्रकृतिले उहाँलाई जोगाएर सिंहासनमा भविष्यमा राख्ने, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भन्ने उहाँको सपना पुरा गर्ने लाइन देखाउनु भएको छ। अब भोलि तपाईँको चाहिँ अब डोजर चल्नेवाला लगभग पक्का पक्की भइसकेको छ। भोलिको सिनारियो कस्तो होला, अथवा चाहिँ हर्क साम्पाङले कस्तो खालको भूमिका खेल्न सक्नुहुन्छ होला भोलि? अब मलाई लाग्छ हर्क साम्पाङज्यूले अहिले उहाँले गर्न सक्ने कुरा सीमित छ, धेरै मिडिया ट्रायल गर्नु हुँदैन। अब उहाँले भन्न त भन्नुहुन् यो के को रविजीको छाती चाहियो, तपाईँकै पनि ठुलै छाती छ, गएर छाती तेर्साउनुहोस् न भन्नुहुन् होइन। अब प्रतीकात्मक रूपमा म गएर डोजर मुनि सुत्छु भन्न सकिएला, तर सुत्नै त गाह्रो छ नि त। कचकै किदिन्छ, फेरि राज्य त निर्दै छ, मरेपछि त मरौ मान्छे, यिनीहरूलाई त मतलबै छैन। अब हामीले झन् नसुत्नु भने गएर सुत्दिहाल्ने, डोजर चलाउनु यो देखेन किच्दियो। अब यस्तै मान्छे अर्को पनि जन्मेला भन्न बेर छैन यिनीहरूले होइन। पहिला गोली हानेपछि गोलीको आँखा हुँदैन भन्थे पहिला गिरिजा बाबु, अब गएर लागेछ गोलीको आँखै हुँदैन। त्यो अनिश साक्य भन्ने पाटनमा बित्नुभयो शहीद बच्चा, हाम्रो जनमोर्चाकै हुनुहुन्थ्यो, हामीले नेपाल बन्द पनि गरेका थियौँ 48 सालमा। त्यतिखेर चाहिँ गिरिजा बाबुले एउटा शेरबहादुर देउवा गृहमन्त्री थिए, देउपा भन्थे त्यतिखेर, गिरिजा बाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, गोली चल्यो भरे उहाँले सदनमा जवाफ दिनुभयो गोलीको आँखै हुँदैन त्यसकारण फ्याट्टे लागेछ भन्नुभयो। अब भोलि हर्क साम्पाङजी सुत्ने भनेर लम्पसार परेर श्रम संस्कृतिका सबै मान्छे सबै गएर सुत्दियो भने चाहिँ गाह्रो छ। तर उहाँ सुत्दा त अब यो के हुन्छ सन्की भएको ठाउँमा जे पनि हुन्छ, उहाँले म्याक्सिमम आवाज उठाउने हो। अब हेर्नुहोस् तपाईँ हामीले रोक्न नसक्ने भयौँ जस्तो चिलबिल छ। हेर्नु गुण भत्काइएका चरा त त्यति उद्विग्न हुन्छन् भने अब मान्छेको घर हो, त्यो घरमा डोजर चल्दा त्यो दृश्य देख्दा मान्छेलाई कति होला। अनि अर्को कुरो उहाँहरूले स्टन्ट त खुब गर्नुभएको छ, कहिले दिनुहुन्छ जमिन, कहिले बनाइदिनुहुन्छ घर, कहिले गर्नुहुन्छ लगत सङ्कलन। यो नेपाल भनेको कस्तो हो भने एकछिनको लागि मिडियाबाजी हुन्छ, हाहाकार हुन्छ, त्यसपछि वास्तै गर्दैनन् यहाँ, त्यस्तो पनि हुनसक्छ। तपाईको प्रमुख पनि पक्राउ परेको स्थिति छ। पक्राउ परे त किन समाइयो बाबा? त्यो समाएको भनेकै सम्भावित आन्दोलन होला के होला भनेर हो। या तपाईँ हाम्रा क्यामेरालाई अवरोध गर्न बेर छैन। उनीहरूको पक्षमा भजन मण्डलीको सदस्य भएर आदरणीय दर्शकवृन्दहरू हेर्नुहोस्, यहाँ महान बालेनजीले एउटा अपार्टमेन्टको व्यवस्था गर्नुभएको छ। हेर्दाखेरि बाहिर जस्तो देखिए पनि सोल्टी होटलभन्दा कम छैन, एभरेस्टभन्दा कम छैन। भित्र सिंहमरमर छ, भित्र 84 व्यञ्जन छ। अब यहीँ भुलिने भए सुकुम्बासी भनेर हावादारी कुरा गर्नु एउटा कुरा हो, भित्र भनेको दुःखै हुन्छ। तपाईँलाई म भन्छु लगभग हिरासत जस्तो हो। अब यो सरकार सुजन गुरुङको प्रसङ्ग पनि यहाँ छायामा परेको छ अहिले होइन। अब तपाईँलाई म भन्छु एउटा त्यो कुरा चाहिँ अब लुकाउनको लागि यतापट्टि सुकुम्बासी हान्न, त्यो कुरालाई विषय छल्न विषयान्तर गर्नको लागि यो प्रसङ्ग उब्जाइएको हो भन्ने कुरा छ। अब हेर्नु सरकार जिम्मेवार हुन्थ्यो भने अचाक्लै महँगो छ। आशिका तामाङले डबल मिनिङ लाग्ने गरी त होइन होला, सांसद मान्छेले त मन्त्रीलाई राख्दै पार्ने प्रधानमन्त्रीलाई त्यो हातभरि फलफुल केरा लिएर केराको भाउ बढो खानै नसक्ने भयो किनभने गएर सम्बन्धित ठाउँमा कुरा गर्ने हो, टेबल ठोक्ने हो। तपाईँ कसको सरकारमा हुनुहुन्छ भने कसको सरकारमा, कसको पार्टीको सरकार छ? अझै एमाले काङ्ग्रेसलाई श्रम संस्कृतिलाई गाली गरेर हुन्छ, हर्के हवलदार भनेर पार पाइन्छ। हर्क साम्पाङज्यू भने देशभक्त भूमिपुत्र इमान्दार मान्छे, उहाँले अस्ति भाषणमा भन्नुभयो के भन्नुहुन्छ मन लाग्छ भन्नुहोस्, गोइठेहरूको भाषा यस्तै हो।
हर्के हवलदार भन्नुहुन्छ कि जे भन्नुहुन्छ तपाईँको इच्छा हो, तर म देश बनाउँछु, म प्रधानमन्त्री हुन्छु, देश चलाउँछु भन्नुभयो। वाह, शाबास, क्या बात। धन्य छिन् ती नेपाल आमा जसले हर्क साम्पाङज्यू जस्तो सपुतलाई जन्म दिएकी छिन्। हामी 1000 तोपको सलामी दिन चाहन्छौँ। एउटा कुरो म तपाईँलाई भन्छु। दोस्रो कुरो, या फेरि हाम्रो कुराको सम्मानमा कोही ननिष्ठ कुहु गरेको गरेछ। म अचम्मित हुन्छु जब हर्क साम्पाङज्यूको तारिफ हुन्छ तब कोहीले ननिष्ठ कुहु गरेको गरे गर्छ। कति राम्रो, अहिलेसम्म बोलेको थिएन नि है। ठ्याक्कै जब क्यामेरा तपाईँले खोल्नुभयो यसलाई पनि थाहा भइसक्यो या एउटा देशभक्तको बढाइ हुन्छ भनेर। एनिवे हेर्नुहोस्, हर्क साम्पाङले उठाउनु पर्ने अर्को कुरा छ। झोला पोका बोकेर यहाँ प्याज, मानौँ मैले उदाहरण दिएको, यहाँ प्याज 100 रुपियाँ 150 रुपियाँ किलो हुँदा त्यहाँ 50, 20 रुपियाँ 30 रुपियाँमा पाइन्छ। आधीभन्दा बढी सस्तो। अब उनीहरूलाई राष्ट्रियताको कुराले पेट भरिँदैन। बोर्डरमा गएर चिनी ल्याउँछन्, रासन ल्याउँछन्, लत्ता कपडा ल्याउँछन्। अब तिनीहरूलाई अहिले बिजोग 100 भन्दा बढीको सामान ल्यायो कि त्यहाँ तपाईँको कर लगाइहाल्छ। चुपचाप घन्टी छाप, चुपचाप कसैले तपाईँको उपहार दियो भने ल्याउन पाइएन, चुपचाप घन्टी छाप। अब हेर्नु, चुपचाप। अब यहाँ के भयो, नवल खड्काले उहिले आफ्नो फिल्ममा एउटा डायलग प्रयोग गर्नुभएको छ कि सत्यकला राई निर्माता रहेको, नवल खड्का नायक रहेको, काँडे तारमा मुस्ताङ लगायतका ठाउँको युरेनियम प्रशोधन गर्न, युरेनियम कब्जा गर्न विदेशी शक्ति आउँदैछ भनेर आजभन्दा 4-5 वर्ष अगाडि बनेर भर्खर अस्ति पोहोर साल प्रदर्शन हुनै नदिएको फिल्म काँडे तार हेर्नुहोस्, त्यहाँ त्यो डायलग छ। भन्ने बित्तिकै यहाँनिर कुरा के छ भने, ठिक छ हामी आत्मनिर्भर बनौँ, देशलाई धनी बनाऊँ, विकसित बनाऊँ, सीमा सिल्ड गरौँ, बोर्डरमा रेगुलेट गरौँ, भिसा पासपोर्ट लगाइदिउँ। तपाईँलाई अर्को कुरा जानकारी दिन्छु, भारतले नेपालमा यति धेरै रेमिटेन्स उठाउँछ कि उसले विश्वभरि सबभन्दा बढी रेमिटेन्स कलेक्सन गर्ने टप 10 देशमध्ये नेपाल उपल्लो सूचीमा छ। नेपालबाट खरबौँ रुपियाँ उसले रेमिटेन्स मार्फत त्यहाँका नागरिकले लान्छन् कि इन्डियामा। मुखमा माड लाग्दैन इन्डियाका कतिपय मान्छेको यहाँ आएनन् भने। भन्नाले एउटा कुरा तपाईँलाई म के भन्छु भने, रोटी बेटीको नाउँमा हामीले राष्ट्रियतालाई तिलाञ्जली दिन मिल्दैन। तपाईँलाई एकदम प्र्याक्टिकल कुरो म के गर्छु भने, लाइसेन्स आउँछ, आइसक्यो भने आउँदैन। 3 वर्ष भइसक्यो, हिजो लिन जाँदाखेरि अझै बनाए होइन भन्छ। ल अब यो सबै स्टन्ट है, मिडियाबाजी। के गर्नुहुन्छ तपाईँ? वाट क्यान यु डु? केही पनि गर्न सक्नुहुन्न। अब भ्रष्टाचार रोकिया छैन, तपाईँको मालपोत अड्डाहरूमा अन्डर टेबल चलेकै छ होला, त्यसलाई अलिक व्यवस्थित ई पेमेन्ट गरे होला, के गरे होला, त्यहाँ यसो टेबल मुनिबाट खुसुको हाकिम साहब, त्यो एउटा लक्ष्मी भन्ने टेलिफिल्ममा छ क्या, तपाईँको गाउँबाट चिठी आएछ, पुरानो टेलिफिल्म हो, 50 साल, कति त जन्मिनु पनि भएको थिएन। हाकिम साहब अब कामै गर्दैन मालपोतमा होइन, अनि तपाईँको गाउँबाट त्यो दयाराम भन्ने एउटा ठग छ के, अहिले हेर्दा अलि दुर्गा प्रसाई जस्तो देखिन्छ, फेरि दुर्गा प्रसाई ठग भने होइन त्यस्तै देखिन्छ के, ए होइन दुर्गा प्रसाई भन्दा नि ज्ञानेन्द्र साई जस्तो देखिन्छ है। अनि तपाईँको गाउँबाट चिठी आएछ हाकिम साहब भनेर च्याट्ट दिन्छ, यसो कर्के नजरले हेर्छ, चिठी अहिले खोलेर हेर्नु भनेपछि त्यहाँ खाममा पैसा छ भन्ने बुझ्छ नि त, राख्छ। भरे कति बाटो त्यो के गर्छ, अब गइहाल्यो, कामसाम छिटो फटाफट गर्दैन नि त। घुस खानु अपराध हो भनेर लेखा एउटा कागजको टुक्रा रहेछ कि भन्नाले अब यहाँ अहिले किशोर श्रेष्ठ दाईमाथि धेरै ठुलो एट्याक भयो होला। किशोर श्रेष्ठ दाईका कमजोरी होलान् के होलान्, फेरि युट्युबर किशोर श्रेष्ठ होइन कि पत्रकार जनआस्थाको सम्पादक। अब ज्ञानेन्द्र साईले अपराधिक मानसिकताको मान्छे, आपराधिक सोचको भने उहाँको एउटा भिडियो आएको रहेछ, हेरौँ त। उहाँ किशोर श्रेष्ठ दाईले, अब यो बेप्रासङ्गिक कुरा तपाईँहरू पेजमा राख्नु होला, युट्युबमा राख्नु होला, तर किशोर श्रेष्ठको बयानलाई अब उनले काट्न सक्छन्। अब उनले के भनेका छन् किशोर श्रेष्ठले, या सुनौ उनको भनाइ। ल किशोर श्रेष्ठको सम्पत्ति शुद्धिकरणमा तान्दैछ भन्ने कता कता सुन्ने। हजुर, सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लाग्दैछ भन्ने। कसलाई? किशोर श्रेष्ठजीले। होला के अब उनी अब बाठा मान्छे छन्, के गर्छन् कसो गर्छन्। किशोर श्रेष्ठको सम्बन्धमा चाहिँ यहाँ एउटा भिडियो म तपाईँलाई सो गर्न चाहन्छु। किशोर श्रेष्ठकै यहाँ रहेछ होइन, यहाँ छ, यहाँ उनले स्पष्ट रूपमा किशोर श्रेष्ठले मेरो यहाँ म हेर्छु, म हेर्दैछु किशोर श्रेष्ठको।
अब सुदन गुरुङको कुरा चाहिँ म गर्दै जान्छु। सुदन गुरुङको सवालमा चाहिँ अब के भनिन्छ भने याद गर्नुहोस् है, उहाँको सवालमा चाहिँ तपाईँको भोलि धोइ पखाली गरेर उनीलाई त ल्याउने होइन भन्ने पनि कुरा आएको छ। फेरि उनको 35 करोड बराबरको सम्पत्ति कसरी आयो मान्छेलाई चासो छैन, मान्छेहरू रमाइरहेका छन् अनावश्यक रूपमा। अब यहाँनिर मैले किशोर श्रेष्ठजीको यहाँ उ गरेको थिएँ, होइन मसँग होला पक्नुहोस् है। यति बेला नि पुण्य दाइ जस्तो भनौँ न चाहिँ अब श्रम संस्कृति पार्टीले एकजना उपाध्यक्ष थपिएको छ आशा लामालाई, के भन्न चाहनुहुन्छ? ल शुभकामना छ, एकजना महिला चाहिन्थ्यो, उहाँहरूले प्र्याक्टिकली निर्णय गर्नुभयो, ठिक छ, उहाँको निर्णय ठिक छ, स्वागत योग्य देखिन्छ, स्वागत योग्य। ल अब किशोर श्रेष्ठ दाईको यो हेरौँ है, उहाँले के भन्नुभएको रहेछ भने अब यसको खण्डन गर्नु पर्यो ज्ञानेन्द्र साई उर्फ ज्ञानबहादुर साईजी। ल सुनौँ। के हुन्छ, ह्याङ भइदिन्छ कहिले मोबाइल। अब अहिले महँगीले मान्छेको ढाड बाँचिया छ होइन, स्ट्रेट अफ हर्मुजबाट आउने होइन कि मेडिटेरियन सी र ब्ल्याक सीबाट आउने रसियाबाट भारत ल्याउँदो रहेछ त्यो तेललाई या ब्ल्याकमा भने जस्तै चर्को अचाक्ली मूल्य, त्यहाँ भाउ बढेको छैन, युद्ध छैन, तर नेपाललाई ठगेको छ, ढाँटेको छ, सब्सिडी दिएको छैन। यहाँ हेरौँ, ज्ञानेन्द्र साईको चेक बााउन्स 12 लाख रुपियाँको चेक बााउन्स कालीमाटीको उहाँ चामल दोकानको पैसा लगाएर उहाँले पोच गर्नु भएको छ। त्यो स्टोरी त्यो एउटा गरिब दुखी महिलाको पैसा उहाँले खाइदिँदाखेरि ज्ञानेन्द्र साई भएकै कारणले माफी दिनुपर्ने हो। त्यो स्टोरी हामीले लेख्दाखेरि उहाँले बोल्ने चाहिँ भारतीय सेनाको हतियार अडिट गरेको पात्र हुँ भनेदेखि लिएर सिए गरेको भनेदेखि लिएर शैक्षिक योग्यता ढाँटेको, वैवाहिक जीवन ढाँटेको या कुरामा अनि हामीले चाहिँ के चुका गरिदिनु पर्ने त। उहाँले यो स्पष्ट गर्नुभएको छ होइन, शैक्षिक योग्यतादेखि सबै कुराको विवरण के हो तपाईँको, र त्यो कालीबाटी क्षेत्रमा 10-12 लाख रुपियाँ चामल लिएर उधार लिएर पछि चेक दिँदा त्यो बााउन्स भएको र ती महिला ठगिएको भन्ने उहाँले कुरा गर्नुभएको छ। भन्नाले हेर्नुहोस् पारदर्शिताको कुरा जहाँबाट पनि ज्ञानेन्द्रजीले यो कुरा स्पष्ट रूपमा चाहिँ जवाफदेही हुनुपर्छ। अब मैले अघि तपाईँले के प्रश्न राख्नु भएको थियो जस्तो तपाईँको चाहिँ यतिखेर अलिकति भनौँ न चाहिँ सुदनजीको विषयमा कुराकानी गर्दा त अब यो त एकदमै अलि लामो पनि हुन्छ होला फेरि होइन, समय अलिक पाबन्दी छ, तर त्यहाँनिर तपाईँको चाहिँ अब जुन हिसाबले उहाँहरूले छिटोभन्दा छिटो छानबिन गरेर फेरि गृहमन्त्री बनाउँदै सम्भावना देख्नुहुन्छ? नेपालमा असम्भव केही छ। हेर्नुहोस्, जेन्डर चेन्ज गरेर पुरुष जन्मिएको भूमिका श्रेष्ठ अहिले महिला भएर उहाँ संसदमा छिन्। सन्तोष पन्त, कलाकार सन्तोष पन्तको छोरा पहिला अभिनय पनि गर्थे, उनले जेन्डर चेन्ज गरे थाइल्यान्डमा गएर सिलिकन राखेर के गर्दा रहेछन् अब त्यो कुरा मलाई सबै थाहा भएन। ब्रेस्टहरू लेडिजको जस्तो बनाएर चट्ट नारी स्वरूपमा गए भन्नाले या पुरुष महिला, महिला पुरुष बनेको अवस्थामा सुदन गुरुङलाई चोख्याएर ल्याए। नाटक त भइरहेछ, माइती गर्दा एकाथरी मान्छे पुऱ्याएछन्, तर मलाई भन्नु के छ भने सुदन श्रेष्ठलाई तपाईँहरूले आदर्श पात्र बनाउँदा 4-5 वटा प्रश्नको जवाब दिनुहोस्। उनको सुदन गुरुङ उनको हातमा तिब्बत ओरिजिन्स ब्लड टिओबीको ट्याटू किन छ? नम्बर 1। नम्बर 2, यो सवाल राष्ट्रिय राजनीतिको मात्रै होइन, नेपाल एक चीन नीतिमा विश्वास गर्छ। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङदेखि नेपालको प्रधानमन्त्रीसम्मले यो कुरा स्वीकार्नुहुन्छ र चीनले इतिहासदेखि नै भरोसा गर्दै आएको छ। नेपालमा अहिलेसम्म उसले खरबौँ रुपियाँ सहयोग गरेको छ। फेरि बिआरआई अन्तर्गत झापाको कमल गाउँपालिकामा 2200 बिघा जमिनमा एमओयू गरिसकेका छ। त्यहाँ बिआरआई बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत खरबौँ रुपियाँले सैकडौँ उद्योग बनाएर लाखौँ नेपालीले रोजगारी पाउने अवस्थालाई मध्यनजर गर्दा आज चीन रिसाएको छ, चीन चिडिएको छ। अब एक त यो सरकार चीन आफै भागोस् भनेर चाहँदो रहेछ। अब उसले चिल्ड्रेन पार्कमा के अरे त्यो डेटिङ पार्क अर्थ नवर्थ गोविन्द गाई टाउको औषधि नाइटोबलाई भने जस्तो किन यो गाई जात्रा गर्न खोजेको? म तपाईँलाई के भन्छु भने जसरी जुलु इन्काता फ्रिडम पार्टीको नेता म्याङ्गोसुतो बुथुल्लोजीलाई गृहमन्त्री बनाउँदा पटक पटक नेल्सन मण्डेला जस्तो बुद्धवादी सहनशील मान्छे पनि खुनको आँसु बगाए, किनभने नीतिहीनता भएको लठक मान्छे मन्त्री बन्दा कस्तो हुन्छ भन्ने कुरो त विश्वले देखाएको छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने त्यो पोजिसन भनेको, त्यो पद डिजर्भ गर्ने भनेको राष्ट्रिय सुरक्षाको गहिरो जानकारी भएको, कुनै पनि वैदेशिक गुप्तचर संस्था आइएनजिओबाट परिचालित तपाईँको स्वच्छ छविको, इमान्दार, चेतनशील, स्टन्ट नगर्ने, भलादमी
र क्विक डिसिजन लिन सक्ने तर इमान्दार भएर धैर्यतापूर्वक प्लस क्विक दुवै डिसिजन लिन सक्ने व्यक्ति चाहिन्छ। अब उनको पिताजी भन्छन् मेरो त यसो भरिया सरिया मान्छे थिएँ, छोरालाई अब पढ्न नि खास सकेन, काठमाडौँ गएर उपद्रव पैसा कमाएछ भन्छन्। ऊ भन्छन् गृहमन्त्री भइसकेका मान्छे, ए मेरो त पैतृक सम्पत्ति थियो अनि मेरो त अब मापदण्डभन्दा बढी जग्गै थियो, हाम्रो पहाडमा 70 रोपनी भन्दा बढी राख्न पाइँदैन, 230 रोपनी, गीतानगरको डल्लै 30 कट्ठा जग्गा 1.5 बिघा, अनि त्यसपछि धनकुटाको भेलटारमा अहिले असाध्यै महँगो जग्गा छ, 7 लाख रुपियाँ रोपनी छ, त्यो जग्गा उनले उठाएका रहेछन् 25 रोपनी, कहाँबाट आयो होइन? करोडौँको सेयर, गाडी घोडा, झन्डै 35 करोड बराबरको सम्पत्तिको स्रोत के हो जनताले सोध्नु पर्दैन? अनि यहाँ त कलाकारिता गरेपछि मान्छे बडो भावुक हो नि के। अब मलाई त त्यो कलाकारिता गर्न आउँदैन, किनभने म सुगर रोगीलाई लड्डु खुवाउँदिनँ, बरु निम खुवाउनुपर्छ, औषधि खुवाउनुपर्छ भन्ने मान्यता राख्छु। आदरणीय दर्शकवृन्दहरू, यो सतीले सरापेको देश रहेछ। मैले धेरै गर्न खोजेँ, सरी है तपाईँको लागि मैले धेरै गर्न खोजेको थिएँ, मलाई आज दुःख दिए, घेरा हाले भनेर यसो भेक्सिक्स लगाएर ग्लासेरिन लगाएर कलाकारिता त चाहिँ गर्न जान्नुपर्छ। किनभने तपाईँलाई याद छ मान्छे अमरीश पुरी, डेनी वा नेपालको सुनिल थापा मरेर जानु हो, डेनी चाहिँ मर्नु भएको छैन, अमरीश पुरी पनि बिते। त्यो अमरीश पुरीलाई ती काँचै खाउँला ती हलमै ढुङ्गा हान्ने दर्शक छन् क्या। त्यो हलको पर्दाको मान्छे नै हो, ती दारा किट्छन्, ती रुन्छन्, अनि हिरोलाई के भयो भने कतैबाट गरेर ती रुने मान्छेहरू छन् होइन। मान्छे त्यो कलाकारिता हेर्छन्। अब म जस्तो म कहिल्यै किन भावुक हुन्न भने मैले एउटा फिल्म चाहिँ महानायक राज समालज्यूसँग सँगै बसेर हेरेँ, फिल्मको नाम मैले बिर्सेँ होइन, केही वर्ष अगाडि। अब उहाँ ठेला लिएर हिँड्नु भएको छ, मजदुर एकदम, उहाँलाई फेरि त्यही रोल फिट गर्छ भारतमा मिथुनवा जस्तै उहाँलाई पनि। अनि त्यहाँ अरू सबैले सुशीलछन्, जम्मै एकदम भावुक भएर आङ सिरिङ्ग हुन्छ, काँडा उम्रिन्छ। अब मेरो दिमागमा चाहिँ एउटै कुराले हिन्ट गर्छ कि राजेश हमालज्यू भनेको चण्डीगढ पढेको, मास्टर्ससम्म पढेको, पूर्व राजदूत चुडाबहादुर हमालको छोरो हो भन्ने मेरो दिमागमा छ। अब म कहाँबाट भरिया सम्झिन सक्छु होला, म क्यारेक्टरमा छिर्नै सक्दिनँ। तर मान्छे त छिरे नि, राजनीतिक कलाकारिता गर्ने मान्छेलाई वाउ भन्दैनन् त। अनि त्यहाँ त पर्दामा अभिनय गर्दा त दुरुस्त मान्छे रोएर कराएर, दयाहाङ राईले वा अस्ति कुन चाहिँ इन्सपेक्टरको रोल खेलाएर छन्, अब साँच्चीकै इन्सपेक्टर सम्झेर व्यवहार गर्ने मान्छे पनि देखिए भनेर कता भन्दै हुनुहुन्थ्यो। अहिले सूचना प्रविधिको यत्रो विकास हुँदा त त्यो छ। नेपाल भनेको तपाईँको कलाकारी राजनीतिक कलाकारले देश खायो। सज्जन मान्छे, इमान्दार मान्छे, हर्क साम्पाङज्यू जस्तो जेन्युन मान्छे अथवा रामबहादुर थापा बादल, केपी शर्मा ओलीज्यू तितो बोल्नुहुन्छ, सत्य बोल्नुहुन्छ, तर गाली गरे। अब मलाई हेर्नुहोस्, नक्कली जड्यानी बनाएर छाडे गर्नुहुन्छ के, कतिलाई म स्पष्टीकरण दिँदै जाउँ। पूर्व मेचीदेखि महाकालीसम्म 50 ठाउँमा ढ्वाङ फुकेर हिँडे पनि होइन हो भनिदिन्छन्। अब गर्ने के भनेपछि असत्य कुरो, झुटको स्वर असाध्यै चर्को छ र सत्यको पिलन्दारे स्वर काहीँ धुमिल भएर गएको छ। त्यस कारण मैले भन्न खोजेको, तर खैर छोडिदिनुहोस्, झुटो टिक्दैन, सत्य डग्दैन। अन्तिममा यो झुटको लोकप्रिय झुटको बेलुन फाटफुट फुट्नेवाला छ, पटाक पुटुक फुट्छ र अलोकप्रिय सत्य चिरञ्जीवी हुन्छ, त्यो सधैँ बच्छ। र अब म के भन्छु भने सुदन गुरुङलाई ल्याउँछन् कि राजु पाण्डेलाई ल्याउँछन् कि कसलाई ल्याउँछन् थाहा छैन। विश्वराज पोखरेल आए अलिक बेटर हुन्थ्यो, किनभने एआइजीसम्म भइसकेका व्यक्ति हो होइन। फेरि यहाँ मलाई गाली गरिहाल्छन्, 52 भएर 52लाई नै समर्थन गर्यो भनेर। यो बाबा तपाईँहरू देख्नुहुन्न, रवि लामिछाने मेरो नाताको मान्छे, आमाको मावली, मलाई टिकट पनि अफर गरे आऊ, म चुनाव लडिनँ। म हर्क साम्पाङज्यू जस्तो परम देशभक्त जसले देशलाई माया गर्नुभएको छ, हेलो चटाइमा गुन्द्रीमा बसेर कोका खोला सर्दु खर्दु निसानेको पानी ल्याएर जनता खुवाउनु भएको छ। एउटा राईको मूलवासी देशभक्त व्यक्तिको छोरोलाई सेल्युट गर्छु। तर मेरो आफन्त रवि लामिछानेको मैले वैचारिक आलोचना गर्छु। देशको नागरिकता त्याग्ने जेलेन्स्कीवादी भनेर म भनिरहेको छु भने म जातिवादी हुन्छु। सुदन गुरुङ भएको त्यहाँ सुदन गौतम भइदिया भए पनि, सुदन पौडेल भइदिया पनि म आलोचना गर्थेँ, किनभने यहाँनिर सुशासनको कुरा हुन्छ, विकासको कुरा हुन्छ। त्यसो भए त चीन भनेको त सुदन गुरुङ जस्तै मूलवासी, चिम्सो आँखा भएको, थेप्चो नाक भएको व्यक्तिले भरिएको देश हो नि। ओहो महामहिम चिनिया राष्ट्रपति, हजुर नमस्कार, म एक चीन नीति विरुद्ध जान्न कसम खान्छु भन्नुपर्नेमा
पश्चिमाले फन्डिङ गरेको संस्था बारबारा फाउन्डेसनबाट डलरको खेती गरेर खैरा आँखा चुच्चा नाक भएका खैरेहरूको फन्डिङमा किन बाँच्या त राजनीति? अनि उत्तर कोरिया र दक्षिण कोरियाको बिचमा त केही नहुनु पर्ने नि। आँखा एउटै छ, नाक एउटै छ, भाषा एउटै छ, सब कुरो, तर परम दुश्मन जस्तो छन्। राजनीति भने त्यस्तो हुन्छ क्या। अनि हर्क साम्पाङले उहाँ अनावश्यक आरोप लगाउँछन् नि। तिलक राईसँग उहाँको द्वन्द्व हुन्छ, पुण्य गौतमसँग कुरो मिल्छ किन त? उहाँ पनि जातिवादी होइन हो। जातीय हित मुक्तिको कुरा हुन्छ, जात वर्ग जस्तै हुन्छ, कहिलेकाहीँ उत्पीडित हुन्छ। उत्पीडित जाति उत्पीडित वर्गलाई इम्पावर गरेर हामीले कति त्याग गर्नुपर्छ? हामी बाहुन क्षेत्री हामी तयार छौँ, हामी सेक्रिफाइस गर्छौँ। पिडमा पारिएका सीमान्तकृत दलितहरूलाई उत्थान गरौँ, तर यसको मतलब जातिवादी भएर होइन कि देशभक्त भएर। धन्यवाद। पास। धेरै धेरै